News and Views को साथमा Kathmandu World School, Education for a Better Future. दर्शकबिन नमस्ते. न्यूज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ. म सन्तोष बेके थापा. दर्शकबिन, प्रदेशको इतिहासमा 9 पटक सरकार गठनको क्रममा कोशीका हिक्मत कुमार कार्की तेस्रो पटक मुख्यमन्त्री बनेका छन्. कार्की यसअघि 2079 पुष 28 र 2080 भदौ 22 गते दुई पटक मुख्यमन्त्री बनेका थिए. पहिलो पटक उनी एमाले माओवादी गठबन्धनबाट मुख्यमन्त्री बने. दोस्रो पटक भने संविधानको धारा 168(2) अनुसार सरकार बन्न नसक्दा सर्वोच्च अदालतको प्रमादेशबाट उपधारा 3 अनुसार ठुलो संसदीय दलको नेताको हैसियतमा मुख्यमन्त्री बनेका थिए. प्रदेशको दोस्रो कार्यकालमा मात्रै यो सहित 6 सरकार कोशीमा बनेका छन्. संविधानको मर्म, धर्म या त जनताले चाहेको स्थायित्व अनुसार दुई कार्यकालमा मात्र 2 सरकार बन्नु पर्थ्यो. तर कोशीमा यति बेला पहिलो र दोस्रो प्रदेशको कार्यकालमा 9 सरकार बनेका छन् भने पछिल्लो यो दोस्रो कार्यकाल गत निर्वाचनपछि झन्डै 1.5 वर्ष यता 6 सरकार बनेका छन्. के यो जनताले खोजेको स्थायित्व अनुसारको, संविधानको मर्म अनुसारको या त संविधानमा गरिएको व्यवस्था अनुसारको सरकार बनेको छन् त? पटक पटक कोशीमा यो 9 चलिरहेको छ, जसले सङ्घीयताको औचित्यमाथि नै ठुलो प्रश्न उठाएको छ. प्रदेशहरू अब कुन आधारमा हामीले बोकिरहनु पर्ने भन्ने खालको एउटा निर्मम प्रश्न समेत यहाँनिर उब्जिएको छ. यो निकै ठुलो प्रश्नका विषयमा आज हामी छलफल, चर्चा, परिचर्चा गर्दैछौँ. सँगै अन्य प्रदेशहरूमा समेत जुन खालको अवस्था देखिएको छ त्यो अवस्थाका विषयमा समेत छिरफार गर्ने कोसिस गर्दैछौँ. सँगसँगै प्रदेश यस्तो बन्नुका पछाडिको कारण केन्द्रीय राजनीति हो या त केन्द्रको सत्ता फेरबदलकै कारण यति बेला प्रदेशहरू निकै ठुलो सङ्कट मोलिरहेका छन्, या त केन्द्रमा सरकार फेरिन्छ, प्रधानमन्त्री फेरिन्छन्, उनीहरूका स्वाद अनुसारका मान्छेहरू फेरिन्छन् र प्रदेशमा समेत सरकारहरू ढल्छन्, जसले गर्दा यति बेला प्रदेशहरू सबैभन्दा बदनाम बनिरहेका छन्. यस्तो बदनाम बन्नुभन्दा यी प्रदेशहरू नै अब खारेज गर्नुपर्छ भन्ने सम्मको मत जनतामा व्यक्त हुन थालिसकेको छ. यो पक्कै पनि सुखद विषय होइन. यति बेला कोशी प्रदेशको कुरा मात्रै गर्ने हो भने पनि हिक्मत कुमार कार्की मुख्यमन्त्रीमा नियुक्त भएका छन्. उनलाई 52 सांसदको साथ रहेको छ. एमालेका 39 र माओवादी केन्द्रका 13 सांसदले उनलाई समर्थन दिएर उनी मुख्यमन्त्री बनेका छन्. तर निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्चमा रिट हालेका छन्। संविधानको धारा 168(5) अन्तर्गत बनेको सरकारलाई दिएको समर्थन फिर्ता हुन नसक्ने व्यवस्था संविधानले परिकल्पना नगरेको भन्दै उनले रिट हालेका हुन्, जस अनुसार सङ्कल्प प्रस्तावको आधारमा विश्वासको मत नलिएको भन्ने तर्क देखाई नयाँ मुख्यमन्त्री नियुक्तिका लागि बिहिबार प्रदेश प्रमुखले गरेको आह्वान उत्प्रेषणको आदेशले बदर गर्न समेत उनले माग गरेका छन्। तर समस्या कोशीमा मात्रै होइन, सुदूरपश्चिममा पनि उस्तै खालको समस्या छ. सुदूरपश्चिमको मुख्यमन्त्रीमा दीर्घ सोडारीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा वैशाख 9 रिट दायर भएको छ. एकीकृत समाजवादीका संसदीय दलका नेता सुडारीको मुख्यमन्त्री नियुक्ति बदर गर्न माग गर्दै नागरिक उन्मुक्ति पार्टी नाओपाका लक्ष्मण कुमार चौधरीले रिट दायर गरेका छन्। सत्ता गठबन्धनमा भएको सहमति अनुसार त्यही समयमा सुडारीले नाओपाका चौधरीलाई दिएको समर्थन फिर्ता लिएर 6 एमाले, माओवादी र नागरिक उन्मुक्ति पार्टीको कैलाश चौधरी पक्षको समेत समर्थनमा मुख्यमन्त्री दावी पेश गरेका थिए. प्रदेश प्रमुखले त्यही दिन सुडारीलाई मुख्यमन्त्री नियुक्त गरे. उक्त कार्य गैर कानुनी भएको भन्दै अन्तरिम आदेशको माग गरिएको छ र उनले रिट दायर गरेका छन्। यसै गरी समस्या यी दुई प्रदेशमा मात्रै होइन, गण्डकीमा पनि छ. यति बेला 3 प्रदेशको विषय सरकार गठनको विषय सर्वोच्चको विषय बनेको छ, अदालतको कटघरामा छ. गण्डकी प्रदेशमा सभामुखको मत सदर, तर यसअघि नै उही प्रकृतिमा कोशीका सभामुखको मत बदर भएको थियो. सर्वोच्चको त्यो नजिर छ. कोशीमा 7 अघि सभामुखको मत सरकार गठनमा जोड्न नहुने आवाज एमालेको थियो, तर उसैले आज त्यही नजिरको उल्लङ्घन गरेको छ. गण्डकीमा एमालेका खगराज अधिकारीले सभामुख कृष्ण धिताललाई माओवादी सांसदका रूपमा गणना गर्दै
मुख्यमन्त्रीमा गरेको दावीलाई प्रदेश प्रमुख डल्लीराज भट्टले अनुमोदन गरे। 60 मध्य 31 सांसदको मत लिएर खगराज अधिकारी मुख्यमन्त्री बने। तर अहिले कङ्ग्रेसका सुरेन्द्र राज पाण्डेले सर्वोच्चमा रिट हालेका छन्। कोशीमा तत्कालीन समयमा कङ्ग्रेसका उद्धव थापालाई मुख्यमन्त्री बनाउन सभामुख बाबुराम गौतमले मत दिएका थिए। प्रदेश प्रमुखले पनि सदर गरिदिए। तर एमाले संसदीय दलका नेता हेकमत कार्की रिट लिएर सर्वोच्च पुगे। सर्वोच्चले सरकार गठनमा सभामुखलाई जोड्ने विषय निष्पक्ष र तटस्थ भूमिकामा नभएको भन्दै बदर गरिदिएपछि थापा पदमुक्त भएका थिए। तर अहिले त्यही स्वरूपको मतले गण्डकीमा मान्यता पाएको छ। अब यो सर्वोच्चले कस्तो फैसला गर्छ भन्ने विषय विगतकै नजिरलाई दोहोऱ्याउँछ कि या त नयाँ फैसला गर्छ भन्ने विषय नै एक हिसाबले यो अन्यलपूर्ण बनिरहेको छ। प्रदेशहरूमा अन्य समस्या पनि छन्। कर्णालीका मुख्यमन्त्री एमलाल कडेल 3 पटक काठमाडौँ आए तर केन्द्रको खटपटले मन्त्री परिषद विस्तार गर्न सकिरहेका छैनन्। मधेसमा जसपा विभाजन भएपछि मधेश प्रदेशबाट मुख्यमन्त्रीको राजीनामा माग्ने तयारी सरकारले गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दबाब दिन सुरु गरेका छन् भने त्यहाँ माओवादी केन्द्रबाट सरकारमा सामेल भएका मन्त्रीहरू छोड्ने तयारीमा छन्। यी सबै कुराहरूले सत्ता राजनीतिको खेलमा संविधानको धज्जिया उडाउने काम भएको छ। यसअघि केपी शर्मा ओलीको संसद विघटन, राष्ट्रपति तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको सदर र सर्वोच्चले त्यसलाई बदर गरेको विषय निकै चर्चामा थियो। तर सर्वोच्च एउटा कार्यकारी प्रमुख र एउटा संविधान संरक्षक जस्तो पदबाट निर्णय भएका विषयहरू बदर भइसक्दा समेत सर्वोच्चले बदर गरिसकेपछि ती स्वत गलत कार्य साबित भएका थिए। तर उनीहरूमाथि कारवाही हुनु पर्थ्यो कि पर्थेन, या त अहिले जुन हिसाबका गतिविधिहरू भइरहेका छन् ती विषयहरूमा राजनैतिक दलसँग जोडिएका व्यक्तिहरू या त सरकारसँग जोडिएका व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन भन्ने विषय समेत निकै अहम बनेको छ। यो विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डित हाम्रो प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। मलाई सुन्दै हुनुहुन्छ? हेलो, हजुर स्वागत छ यहाँलाई। डाक्टर साहब स्वागत छ यहाँलाई। नमस्ते नमस्ते। अब अहिले प्रदेश सरकार गठनहरूको विषय जुन हिसाबले एकपछि अर्को अदालती बनिरहेको छ यसलाई तपाईँले कसरी विश्लेषण गर्नु भएको छ? अहिले अहिले जुन किसिमको परिस्थिति अहिले कोशी प्रदेशमा बन्यो, केदार कार्कीको सरकारलाई विघटन गरेर प्रदेश प्रमुखले जुन गर्नुभयो, त्यहाँ दिन प्रत्येक घटनाक्रममा संविधानलाई मिचिएको छ, संविधानको ठाडो उल्लङ्घन भएको छ। अहिलेको अवस्थामा केदार कार्की, मैले संविधानमा कुनै केदार कार्कीको समर्थन वा विरोधमा या ठिक छ या गलत भनेर जान खोजेको होइन, मैले केवल संवैधानिक व्यवस्था अनुसार केदार कार्कीले 168 धारा 168 उपधारा 5 बमोजिम व्यक्तिगत सदस्यलेबाट उहाँ निर्वाचित हुनुभएको मुख्यमन्त्री हो। उहाँलाई नियुक्ति हुँदाखेरि उहाँ दलको समर्थन होइन कि दलको समर्थनबाट पनि सरकार गठन गर्न नसकेको अवस्थामा, प्रदेश सरकार गठन हुन नसकेको अवस्थामा संविधानको धारा 180 उपधारा 5 बमै व्यक्तिगत सदस्यको समर्थनमा उहाँको चाहिँ नियुक्ति भएको हुनाले उहाँलाई कुनै दलले दलको समर्थन फिर्ता लिएर उहाँ अविश्वासको प्रस्तावले आउने या उहाँ पद मुक्त हुने होइन। उहाँलाई हटाउनको लागि केवल ती सदस्य जसले इन्डिभिजुअल रूपबाट उसलाई समर्थन गरेर जुन मत दिएका थिए, विश्वासी मत दिएका थिए, उनीहरूलाई चाहिँ अविश्वासको प्रस्ताव ल्याएर चाहिँ हटाउनु मिल्छ। तर अविश्वासको प्रस्ताव ल्याउनको लागि पनि नेपालको संविधानले के भन्यो त भन्दाखेरि त्यस्तो एकचोटि विश्वासको मत लिएर प्रधानमन्त्री या मुख्यमन्त्री भएको व्यक्तिलाई अविश्वासको प्रस्ताव ल्याउन 2 वर्ष कुर्नुपर्छ भन्ने व्यवस्था छ। त्यसैले तर यहाँ यो सङ्कल्प प्रस्ताव भनेर जुन कुरामा विश्वासको मत अविश्वासको प्रस्ताव 2 वर्ष ल्याउन नपाउने गरेर निषेध गरेको कानुन संवैधानिक व्यवस्थाले ठाडो रूपमा उल्लङ्घन गरेर यदि यो गर्यो भने यो संविधान राजनीतिक रूपबाट भयो ठिक हुनुहोला नहोला आफ्नो ठाउँ होला, राजनीतिक परिस्थिति आफ्नो ठाउँ होला, म यहाँ संविधानको कानुनको विद्यार्थी संविधानमा देखेको भन्दा संविधानको धाराभन्दा बाहिर गएर त काम गरेको त असंवैधानिक मानिन्छ नि त। हो, भन्नुको मतलब यो अब के हुनुपर्ने चाहिँ खास के थियो तर अहिले के भयो कोशीमा? यदि यो थियो भने के भने संविधानको मर्म र अक्षर यसको चाहिँ गोल्डन इन्टरप्रिटेसन अफ ल, कानुनको स्वर्णिम व्याख्याको सिद्धान्त अनुसार संविधानले जे कुरा लेखेको छ संविधानमा यदि स्पष्ट छ भने त्यो स्पष्ट संविधानले लेखेको कुरालाई मनन
महसुस गरेर अगाडि बढ्नुपर्ने हो. आजको दिनमा कुनै पनि मुख्यमन्त्रीलाई चाहिँ प्रमुख प्रदेश प्रमुखले टर्मिनेट या हटाउनु पाउने अवस्था छैन. भनेको भनेको त्यो संविधानको धारा 168 (5) अनुसार उनी जुन हिसाबले मुख्यमन्त्री नियुक्त भएका थिए केदार कार्की, तर उनलाई चाहिँ प्रदेश प्रमुखले विश्वासको मत लिनका लागि आह्वान गरे, तर विश्वासको मत नलिसकेपछि अर्को सरकार गठनका लागि फेरि आह्वान भएर अहिले चाहिँ एमालेका हिम्मत कुमार कार्की चाहिँ मुख्यमन्त्री नियुक्त भए नि, यो प्रक्रिया नै मिलेन. मिलेन कहाँ बोलेको प्रदेश प्रमुखले चाहिँ विश्वासको मतको लागि, किनभने उनले जुन बेलामा एक सय जुन पद कति छ त्यहाँ सदस्यहरूको समर्थनमा उनले पहिला समर्थन भएर उनी व्यक्तिगत सदस्यको के भयो भने संविधानले के चाहिँ मकसद राखेको छ भने एकचोटि प्रदेश सभाको निर्वाचन भएपछि सर्वप्रथम जुन पार्टीको दलले बहुमत प्राप्त गर्छ उसले सरकार गठन गर्ने. यदि कुनै दलले चाहिँ बहुमत ल्याएर सरकार गठन गर्न सकेन भने दुई वा दुईभन्दा बढी दलको समर्थनमा सरकार गठन गर्ने. त्यसले पनि पुगेन भने जुन दलको सङ्ख्या बढी छ त्यो दलको सरकार गठन गर्ने. त्यसबाट पनि सरकारले गठन भएन वा गठन गरेको सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने 168 उपधारा 5 अनुसार संविधानको मकसद के भने एकचोटि निर्वाचन भएसँग अन्तिम अवस्थासम्म फेरि चाहिँ उसमा चाहिँ मध्यावधि निर्वाचनमा गएर खर्चिलो नहोस्, स्थिरता दिनको लागि अन्तिम मौकाको रूपबाट यदि दलीय समर्थनमा सरकार गठन हुन्छ हुन सक्दैन वा गठन भएर पनि विश्वासको मत प्राप्त गर्न सक्दैन भने एउटा अन्तिम विकल्पको रूपमा कुनै पनि त्यो प्रदेश सभाका सदस्यले बहु अरू सदस्यको बहुमतको आधारमा समर्थन पायो भने उसले चाहिँ सरकार गठन गर्न सक्छ. त्यो धारा 168 उपधारा 5 अनुसार गठन गर्दाखेरि त्यहाँ व्हिप जारी हुँदैन, किन दलीय समर्थन नभएको हुनाले व्हिप जारी हुने कुरा होइन, व्हिप त दलले जारी गर्छ नि, त्यसैले व्हिप पनि जारी गर्दैन. अब त्यसरी 165 अनुसार गठन भएर एक महिनाभित्र विश्वासको मत लिइसकेका थिए केदार कार्की भने ती विश्वासको मत दिने केदार कार्कीलाई हटाउनको लागि दलीय समर्थन फिर्ता दिएर काम लाग्दैन संविधानको दलीय समर्थन, किन दलीय समर्थनमा उनी नियुक्ति भएको होइन भने सरकार गठन गरेको होइन भने हट्नको लागि दलीय समर्थनको लागु हुँदैन. त्यसै हुनाले त्यही कारणले उनीहरू के अरे सङ्कल्प प्रस्ताव भनेर जुन कुरा कानुनले सिधा नाक छुन पाउँदैन घुमाएर पनि चाहिँ नाक छुन पाइँदैन भन्ने जुन व्याख्या विपरीत सङ्कल्प प्रस्तावको रूपबाट अविश्वास प्रस्ताव ल्यायो. आखिर अविश्वास अविश्वास प्रस्ताव पास गरेन हो नि, बहुमत छैन भनेको भनेको अहिलेको अहिलेको विकल्प यदि केदार कार्कीलाई हटाउनु नै थियो भने त्यहाँ चाहिँ अविश्वासको प्रस्ताव चाहिँ दर्ता गर्नु पर्थ्यो, तर त्यो प्रक्रियामा नगएर अहिले एक हिसाबले सत्तासँग नजिक भएको हिसाबले या त केन्द्रको त्यो प्रभावमा प्रदेश प्रमुखलाई समेत प्रभावमा पारेर त्यो खालको खेल भएको हुनसक्छ. अहिले आउनु पर्थ्यो कि उनलाई हटाउने संविधानको धारा 168(5) भनौँ वा संविधानको धारा 76 जुन सङ्घीय संसदको धाराको लागि संविधानको धारा 76 र प्रदेश सभाको लागि 168 दुवैमा के भनेको छ भने 65 (165) अनुसार गठन भएको सरकारलाई हटाउने भनेको नै अविश्वासको प्रस्ताव ल्याउनुपर्छ. र अविश्वासको प्रस्ताव पनि के भन्यो भने 188 व्यवस्था गरेको छ, एकचोटि विश्वासको मत प्राप्त भएर सरकार गठन गरिसकेपछि त्यस्तो सरकार विरुद्ध अविश्वासको मत पारित गर्नलाई 2 वर्ष कुर्नुपर्छ, 2 वर्षभन्दा अगाडि ल्याउनु पाइँदैन भनेको. भनेपछि अझै 2 वर्षसम्म मुख्यमन्त्री नियुक्त भएको 2 वर्षसम्म त उनी एक हिसाबले सुरक्षित नै थिए. हो त्यो जबकि यो सङ्कल्प प्रसादबाट अविश्वास त्यो कुराले घुमाएर के गरे जुन कुरा संविधानले निषेध गरेको छ त्यो निषेध गरेको कुरालाई लिनको लागि सबै मिलेर घुमाउरो पारेर भनेपछि अब यो विषय सर्वोच्चमा पुगिसकेपछि त अब एक हिसाबले अहिले हिम्मत कुमार कार्की जुन खालको चाहिँ प्रक्रियाबाट मुख्यमन्त्री नियुक्त भएका छन् अब यो सर्वोच्चको विषय र एउटा हिसाबले कानुनी व्याख्याको विषय छिनोफानोको विषय बनिसकेपछि अब फेरि सरकार ढल्ने सम्भावना त फेरि रह्यो, सर्वोच्चले पदमुक्त गर्न सक्ने सम्भावना त फेरि देखियो नि त यसले यसले त सरकार किनभने सरकार ढल्ने होइन कि संविधानको मकसद मौका दिन खोजेको थियो सरकार नगर सरकारमा चाहिँ यस्तो अस्थिरता आओ नआओस् भन्ने जुन चाहना भएको व्यवस्थालाई कुल्चिएर यदि गरिन्छ भने चाहिँ जहिले पनि अस्थिर हो नि त, सरकार मात्रै अस्थिर हो र मद्दतै अस्थिर हुनु गयो. एकदम बुढी मर्यो भनेर नडराउनु, काल पस्यो भनेर डराउनु, आज अस्थिरता संविधानले दिएको. अब त्यसो भयो नि डाक्टर साहब, अब त्यसो भए जस्तो सर्वोच्चले यदि यो यो प्रक्रिया या त यो नियुक्तिलाई पनि खारेज गरिदिएको खण्डमा भोलि त्यो प्रदेश कुन अवस्थामा पुग्छ या त मध्यावधिमा जाने हो कि होइन
आजको दिनमा केदार कार्की भनेको म 165-68 उपधारा 5 अनुसार नियुक्त भएको प्रधानमन्त्री हो, के अरे मुख्यमन्त्री हुँ, मलाई गैर कानुनी रूपबाट हटाइएको हुनाले यो च्यालेन्ज गरिपाऊ भनेर सर्वोच्चमा गयो र सर्वोच्चले आदेश गरे भने ऊ फर्केर त्यहीँ आउने हो नि त, अस्ति त भएन नि केदार कार्की नै फेरि फर्किन्छ, तिमीले यसरी हटाएको मिलेन केदार कार्कीलाई राख भन्यो भने त ऊ 2 वर्ष त बस्न पाएन त, 2 वर्ष या 1.5 वर्ष जति हुन्छ त्यसले त। अब यदि कानुनको सही व्याख्या गर्ने हो, संविधानलाई मिचेर काम गरेको जुन चाहिँ यो चाहिँ कोशी प्रदेश प्रमुखले जुन गर्नुभएको छ त्यो असंवैधानिक कामलाई यदि अदालतले सदर बदर गरिदियो भने स्थिरता आयो कोशी प्रदेशको हकमा, अनि यदि सर्वोच्चले नै व्याख्याको रूपबाट त्यो गरेको ठिक छ भन्यो भने अस्थिरता आउँछ। अब यसले यस एक हिसाबले तपाईँले पनि भन्नु भनिसक्नुभयो यो बुढीमारी भन्दाखेरि पनि यो कालपल्कियो भन्ने त निकै ठुलो समस्या यहाँनिर आइपुग्यो। अब यदि अहिले जुन हिसाबको यो कोशीमा सत्ता राजनीतिको यो चलखेल चलिरहेको छ, जुन खालका खेलहरू भइरहेका छन् विगत यो पहिलो कार्यकाल र अहिले यो दोस्रो कार्यकाल समेत, विगत निर्वाचन सम्पन्न भएको 1.5 वर्ष यता 6 सरकार बनिसके, त्योभन्दा अगाडिकोलाई पनि जोड्ने हो भने 9 सरकार बनिसके, हाम्रो सङ्घीयताको औचित्यले या त संविधानले व्यवस्था गरेको जुन खालको कुराहरू छ, हामीले चाहेको स्थायित्वको जुन खालको कुरा छ त्यसलाई हेर्ने हो भने त एउटा कार्यकालमा यो एउटा सरकार बन्नुपर्ने, त्यसले स्थायित्व दिन्थ्यो, जनताका मुद्दाहरू सम्बोधन गर्थ्यो होला, सुशासन दिन्थ्यो होला, तर यसरी पटक पटक 2 कार्यकालमा 9 सरकार फेरिँदाखेरि त्यसले प्रदेशको औचित्यमाथि या त सङ्घीयताको मर्ममाथि या त यो व्यवस्थामाथि नै कतै त्यो हामी हाम्रै राजनैतिक दलहरूबाट प्रहार भइरहेको छ भन्ने अर्थमा बुझ्न सकिन्न। एकदम बुझ्नु छैन, म एकदम प्रहार भएकै हो र यो संहितालाई असफल बनाउन खोजेको भन्ने अर्थमा नि बुझ्नुपर्छ। बरु म हिजो र आजमा आज के फरक भने, हिजो मलाई के लाग्थ्यो भने हाम्रो जुन प्रत्यक्ष निर्वाचन र चाहिँ समानुपातिक निर्वाचन नै यो अस्थिरताको मूल जड हो, किनभने अहिलेको अवस्थामा अहिलेको संवैधानिक व्यवस्थाले के देखियो त भन्दाखेरि कुनै पनि निर्वाचन एउटा पार्टीले पूर्ण बहुमत ल्याउन सक्दैन रहेछ र गठबन्धनको सरकार हुनु पर्थ्यो, तर त्योभन्दा नै कुरा आजको जुन चरित्र राजनीतिक चरित्र सत्ताको लागि आफू बस्दाखेरि संविधानको एउटा व्याख्या आफू बस्दाखेरि र आफू हट्न पऱ्यो भने त्यही त्यही कानुनको व्याख्या अर्को व्याख्या ल्याएर जुन चल जस्तो यहाँनिर एउटा उदाहरण उपयुक्त हुन्छ जस्तो लाग्यो। पहिलो कारण चाहिँ हाम्रो राजनीतिक नेताको सोच, यिनको विवेक र यिनको सत्ता लोलुपता र सत्ता खेल्ने अस्थिरताको प्रमुख जड रहेछ। निर्वाचन चाहिँ सेकेन्ड भयो भन्ने आयो यही प्रसङ्गमा। मैले के जोड्न चाहेँ भने जस्तो यसअघि चाहिँ कोशीमा पनि सरकार गठनका विषयमा उद्धव थापाको त्यो नियुक्तिका विरुद्ध अहिले जो मुख्यमन्त्री हुनुभएको छ हिक्मत कुमार कार्की, उहाँ नै रिट लिएर सर्वोच्चमा पुग्नु भएको थियो। उद्धव थापाले चाहिँ सभामुखको मत प्रयोग गरेर सरकार गठन गरे भन्ने विषयमा आपत्ति जनाएर उहाँ सर्वोच्चमा पुग्नुभयो, सर्वोच्चले परमादेश दिएर पदमुक्त गरिदिइसकेपछि फेरि उहाँ नै मुख्यमन्त्री बन्नुभएको थियो। त्यही अहिले खेल फेरि गण्डकी प्रदेशमा देखियो, गण्डकीमा सभामुखकै मत प्रयोग गरेर एमालेका खगराज अधिकारी मुख्यमन्त्री बन्नुभएको छ। भनेपछि एक ठाउँमा त्यो जुन खालको गतिविधि भयो र त्यसको विरोध एमाले गर्यो, त्यही गतिविधिबाट या त त्यही नजिरलाई उल्लङ्घन गरेर फेरि गण्डकीमा सरकार बनायो, भनेपछि यो कुन रूपमा यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ? राजनीतिमा सत्ता खेल एउटा हुन सक्ला, राजनीतिमा नैतिकता र एउटा चाहिँ इमान्दारीता एउटा हुन सक्ला, राजनीतिमा एउटा चाहिँ टिक्रमबाजी हुन सक्ला, तर समग्र रूपबाट केही हदसम्म नैतिकता पनि राख्ने, केही हदसम्म टिक्रम पनि राख्ने, केही हदसम्म सत्ता सौदाबाजी पनि भएर र समग्र रूपमा हेर्दा थोरै धेरै भए पनि त्यसले चाहिँ यो हो भन्ने हुन्थ्यो। तर आज सत्ताको राजनीतिमा सत्ता कब्जा गर्नको लागि पावर बस्नको लागि जे पनि गर्न सक्छ भने जुन सोच अब राजनीतिक पार्टी राजनीतिक समूहमा विकास हुँदैछ त्यसले निश्चित रूपबाट आजको घटनाक्रमलाई अब सत्तामा बस्नको लागि कुनै पनि हत्कण्डा अप्नाउनु पनि गलत होइन भन्ने हाम्रो एउटा जुन म्यासेज एउटा जुन समाचार एउटा भावना सम्प्रेषण गर्न खोजेछौँ, यो हो नेपालको संहिता र हाम्रो राष्ट्र प्रजातन्त्र र चाहिँ यो सङ्घीय पद्धतिमै नै धावा बोलिएको छ। यसले भोलिका त्यो आफ्नो क्षणिक स्वार्थको लागि गलत कुरा पनि ठिक देख्ने र आफू सत्तामा हटेपछि ठिक कुरा पनि गलत देख्ने जुन प्रवृत्ति हावी भएको छ, जुन दृष्टिकोण चाहिँ राजनीतिक पार्टी या नेताहरूमा चाहिँ विकास हुँदैको छ, यसले कदा पनि यो देशलाई या यो संवैधानिक दाबलाई चाहिँ सहयोग गर्दैन। संविधान माथि बलात्कार भएको छ, संविधानमाथि चाहिँ बेइमानी भएको छ, संविधानप्रति
इमान्दारी तर कटिबद्धता नै कसैको रहेको छैन। भनेको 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 तपाईँको अहिले प्रदेशमाथि जुन खालका प्रश्नहरू उठेका छन्, एक हिसाबले आम जनतहबाटै यो एक हिसाबले घाँडो बन्न पुग्यो, खर्चको भारी मात्रै बन्न पुग्यो, र अहिले यसको औचित्यमाथि पनि यसरी चाहिँ दलहरूले निरन्तर प्रहार गर्दाखेरि त्यसको औचित्यमाथि नै प्रश्न उठिरहेको छ नि। यसले कतै न कतै त्यो यो व्यवस्था पल्टाउनेहरूका लागि या त यो प्रदेश चाहिँदैन भन्नेहरूका लागि चाहिँ यसले बल पुर्याउँछ, डेफिनेटली पुर्याउँछ। जब यो जुन किसिमको यसो घिनौ यस्तो चिजको एउटा थ्योरिक लाभको लागि संविधानमाथि हात धारा पोल्ने, संवैधानिक चाहिँ व्यवस्था गरेर जो शक्तिमा छ जो पावरमा छ मिलेर यो गएर भन्दाखेरि दुई भागमा एउटा व्यक्तिले ठिक छ भने अर्को नबिलाउने, यो सबै घटनाक्रमले चाहिँ के देखाउँछ भने जनता आधित भएका छन्, जनता विदेश पलायन हुनु परेको छ, उद्योग धन्दा राम्रोसित चल्न सकेको छैन, रोजगारी छैन, मान्छेले दैनिकी चलाउन सकेको छैन, महँगाई बढेको छ, रोजगारी जिरो छ, र यसरी चाहिँ मान्छेहरू चाहिँ सहरमा बस्न नसकेर गाउँ गाउँमा भाग्नु परेको छ, र सहरमा बसेका व्यापारीहरूले झन्झन खुद्रा व्यापारी पनि गाउँमा पनि जान नसक्ने, सहरमा पनि जान नसकेपछि पलायन हुनु परेको छ। यो र यता ब्याङ्किङ चाहिँ को समस्या छ, सहकारी क्षेत्र समस्या छ, मानिसले पैसा छैन, अर्थतन्त्र चलामान छैन, यस्तो अवस्थामा देश यस्तो धराशय अवस्थामा आउँदा पनि पोलिटिकल पार्टी समग्र जनताको हित भलाइको लागि सोच नसोचिकन छेडी तत्काल हुने शक्ति लाभ राजनीतिक छेडिक लाजी लोक र ला सत्तामा राख्ने र सत्तामा फाल्ने जुन किनौना खेलमा जुन अहिलेका सर राजनीतिक पार्टीहरू लागेका छन्, यो हामीले कन्डेम गर्ने विरोध गर्नैपर्छ। यो अस्तित्व यो हामीले के सोच्नु पर्ने बाध्य भयो भने यिनीहरूले नै संहितालाई फाल्न खोजिरहेका छन्, जनतालाई आधित बनाएपछि जनतालाई सडकमा ल्याउनु पर्ने अवस्था आएपछि संहिता पनि जाने होइन, ठुलो विद्रोह पनि आउन सक्छ। हामी चाहन्छौँ विद्रोह भनेको यस्ता खालका गतिविधिलाई प्रशय दिने काम चाहिँ कतै कतै फेरि तपाईँको जुन हिसाबले राजनैतिक विषयहरूलाई चाहिँ यति बेला अदालतमा पुर्याइरहेका छन् राजनैतिक दलहरूले, ती खालका गतिविधिहरूलाई प्रशय दिने काम चाहिँ अदालतबाट या त न्यायालयबाट समेत भइरहेको छ कि? जस्तो कि विगतमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्नुभएको थियो, त्यो विघटनलाई राष्ट्रपतिले सदर गर्नुभयो, सर्वोच्चमा त्यो मुद्दा पुगिसकेपछि फेरि बदर पनि भयो। भनेको केपी ओली र राष्ट्रपतिले त्यति बेला चालेको कदम त त्यो गलत रहेछ, त्यस्ता गलत काम गर्ने पात्रहरूलाई कानुनी दायरामा ल्याउने एउटा कुनै न कुनै कारवाहीको भागीदार बनाउनु पर्थ्यो होला, त्यो नबनाइसकेपछि यस्ता खालका गतिविधिहरूले थप प्रशय पाइरहेका छन् कि? यो यो एङ्गलबाट हेर्न मिल्छ कि मिल्दैन? मिल्छ, होइन, तपाईँले त्यसलाई चाहिँ सजाय पाउने भन्दा पनि पोलिटिकल पार्टीले सत्ता कब्जाको लागि सत्ता र पैसा भयो भने मात्र नेपालमा राजनीति गर्न सकिन्छ भनेको त्यसलाई राजनैतिक निर्णयका रूपमा मात्रै छुट दिन मिल्छ त? हो, यसको हो, यो यो यस्तो राजनीतिक पार्टीका नेताहरूले निर्वाचित भएर आएका छन् भने उनीहरूलाई चाहिँ त्यस्तो गलत काम गर्यो भने कानुनले सजाय गर्ने होइन कि, उनीहरूलाई सजाय गर्ने भनेको जनताबाट हो, जनताले सजाय गर्छ। जनताले कसरी सजाय गर्छ भन्दा यी निर्वाचित भएर आउने जनप्रतिनिधिलाई के कुरा चाहिँ अनुभूति हुनु पर्यो भने मैले जनताको चिन्हबाट निर्वाचन चिजिएर आएको छु, भोलि मैले जनताको हितमा काम गरिनँ भने मलाई जनताले भोट दिँदैनन्, जनताले भोट दिन भएन म हार्छु भन्ने डर भयो भने र प्रत्यक्ष रूपमा जनताप्रति उत्तरदायी हुने भयो भने न यिनीहरू सुध्रिने हुन्। आजको नेपालको निर्वाचन पद्धति उम्मेदवार उठाउनु पर्ने पद्धतिले के गरेको छ भने नेपालमा व्यक्तिले चुनाव लड्दैन, पार्टीको चिन्हले चुनाव लड्छ, र पार्टीले जो व्यक्तिलाई चाहिँ उम्मेदवार भने त्यो चिन्ह दियो त्यही व्यक्तिले चुनाव लड्न पाउनु भएको हुनाले चुनाव जित्नको लागि जनप्रति हुनलाई चाहिँ जनताको चुनाव भोट चाहिने, तर जनताको भोट उम्मेदवार हुनको लागि जनताको विश्वास होइन कि नेताको चाकरी र चापलुसी गरेर जसले चाहिँ कार्य समिति वा पार्टीले टिकट दिन्छ त्यो टिकट झन्डा प्रयोग गरेर चुनाव लड्ने छ, त्यसले गर्दा चुनाव लड्दाखेरि जनताको भोट लिए पनि उनीहरू जनताप्रति अकाउन्टेबल या उत्तरदायी हुने होइन कि, चुनाव जितेकै भए पनि उनीहरू जसले उनीहरूलाई टिकट दिएको छ उनीहरूप्रति उत्तरदायी हुने भयो, अर्को अर्थमा आफ्नो नेताप्रति उत्तरदायी हुने भयो, र नेताले पनि पार्टी र चाहिँ संसद कब्जा गरेर आफूले भनेको व्यक्तिलाई टिकट दिने आफ्नै
चाहिँ होस्के हैसे गर्ने आफ्नै वरि चाहिँ वरिपरि जय जयकार गर्ने मान्छे चाकरी गर्ने स्टाब्लिस गर्ने मान्छेलाई टिकट दिइसकेपछि यो देशमा उनीहरूलाई के डर भएन? आज नेपाली कङ्ग्रेस कुनै पनि पोलिटिकल पार्टीलाई के कुरा डर भएन भने के भयो त चुनाव हारे गरे पनि टिकट चाहिँ कङ्ग्रेसको टिकट कङ्ग्रेसले आउँछ, एमालेको टिकट एमाले आउँछ, तर सो चाहिँ यो राष्ट्र प्रजातन्त्र पार्टीले आउँछ, माओवादीको टिकट माओवादीले आउँछ। आज कुनै दुई मत आज माओवादीले बढी जित्ला, भोलि कङ्ग्रेसले बढी जित्ला, हामी आउँछ हेरी पनि हामी गर्ने भने जब डर छैन त यिनीहरूले यो बाहेक के गर्छ? उनीहरूले जनताको त डरै छैन, जनतालाई तिस्कार गरे पनि त भोलि चुनाव गरे, अहिले पनि चुनाव गर्नुहोस्, पार्टीले जित्ने त हो नि, तिनीकै पार्टी छन्। त्यो डर नभएको अकाउन्टेबल छैन, अनएकाउन्टेबल सरकार बढे हो अहिलेको अवस्था त भन्नै पर्यो भने ब्रेक नभएको गाडी लिएर हामी नेपालको राजनीति गर्न जान्छ, ब्रेक छैन। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गान्धी पण्डित। हामीले पछिल्लो समय प्रदेशहरूमा देखिएको कानुनी झन्झट, एकपछि अर्को राजनैतिक विषयहरू अदालती बनिरहेका छन् र सरकार गठनको विषय नै एक हिसाबले त्यो कानुनी कटघरामा आएको छ र यसले कस्तो असर पार्छ र हामीले जुन हिसाबको अहिले पछिल्लो समय सङ्घीयताका विषयमा, प्रदेशका विषयमा जुन हिसाबको प्रश्न उठाइरहेका छौँ या त आम जनतबाट यो प्रदेशको औचित्यमाथि समेत निरन्तर प्रश्न उठिरहेको छ, यो विषयमा समेत हामीले यसको औचित्यमाथि, राजनैतिक दलका गतिविधिमाथि या त न्यायालयले समेत फरक फरक ढङ्गबाट व्याख्या गर्दाखेरि त्यो राजनैतिक दलहरूले पाइरहेको छुट र प्रशयका विषयमा समेत उहाँसँग केन्द्रित भएर कुराकानी गऱ्यौँ। खास गरी तपाईँलाई के लाग्छ, यो अहिले प्रदेशहरूमा जुन खालको गतिविधि भइरहेको छ यो हाम्रो संविधानको या त हाम्रो सङ्घीयताको मर्मअनुसार छ कि छैन, कि तपाईँको विचारमा के लाग्छ भन्ने विषयमा समेत हामी तपाईँहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। सम्भवतः समयले भ्याएसम्म हामी तपाईँका टेलिफोन समेत लिने प्रयास गर्नेछौँ। अहिले जुन हिसाबले एकपछि अर्को प्रश्न उठिरहेका छन् यी प्रश्नहरूका विषयमा निकै ठुलो जिम्मेवार राजनैतिक दलहरूदेखि न्यायालय समेत त्यसमा त्यो निरन्तर प्रश्नहरूको कटघरामा छ। खास गरी एउटा कुनै नजिर स्थापित भइसकेपछि त्यही नजिरका आधारमा अन्य ठाउँमा समेत गतिविधि हुनुपर्ने या त त्यो खालका काम कारवाही अगाडि बढ्नुपर्ने, तर ती गतिविधिहरू भइरहेका छैनन्। प्रदेश एक हिसाबले राजनैतिक त्यो खेलो फट्को रणमैदान मात्रै बनेको छ, त्यहाँ राजनैतिक त्यो एक हिसाबले प्रहसन गर्ने खालको एउटा माध्यम मात्रै बनेको छ र झन्डै 800 बढी सांसदहरू, झन्डै 150 मन्त्रीहरू पालिरहेको प्रदेश, यति बेला चाहिँ यो खालको खेलमा लाग्दाखेरि त्यहाँबाट जनताहरूले पाउनुपर्ने स्थायित्व, सुशासन लगायतका मुद्दाहरू समेत पाउन सकिरहेका छैनन् र एक हिसाबले प्रदेशमा अहिले निकै ठुलो सङ्कटका विषयहरू निम्तिरहेका छन्। एक हिसाबले भन्ने हो भने प्रदेश कालो बादल, प्रदेशमाथि कालो बादल मडारिरहेको छ। सत्ता ढाल्ने र बनाउने खेल मात्रै प्रदेशमा चलिरहेका छन्। त्यसको पछिल्लो ज्वलन्त उदाहरण कोशी प्रदेश बनिरहेको छ। कोशीमा जुन हिसाबले सरकार गठनका लागि त्यो कानुन नै मिस्ने या त संविधान नै मिस्ने प्रयासहरू विगतमा पनि भइरहेका थिए र अहिले पनि त्यो खालको अवस्था देखिएको छ, त्यो अब अदालतमा पुगिसकेपछि अदालतले फेरि छिनोफानो लगाइदिनुपर्ने र मुख्यमन्त्री नियुक्त भएका पात्रलाई समेत बर्खास्त पदमुक्त गरिदिनुपर्ने जुन खालको अवस्था बनेको छ, यो पक्कै पनि सहज छैन र जुन हिसाबले कोशी, गण्डकी, सुदूरपश्चिम लगायतका प्रदेशहरूमा अहिले विषयहरू अदालतमा पुगिरहेका छन् यी विषयहरूले हाम्रो संविधान, हाम्रो व्यवस्था, हाम्रो सङ्घीयता, हाम्रो न्याय प्रणाली या त हाम्रो सिस्टममाथि नै ठुलो प्रश्न उठाइरहेको छ। यो विषयमा समेत हामीले आज विस्तृत रूपमा कुराकानी, विश्लेषण र समीक्षा गरेका छौँ र त्यसले पक्कै न पक्कै अहिले जुन हिसाबले विषयहरू उठिरहेका छन् यी विषयहरू जायज छैनन् भन्ने तपाईँहरूले मूल्याङ्कन, त्यो खालको विश्लेषण र समीक्षा गर्नुभएको छ होला भन्ने विश्वास हामीले गरेका छौँ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ। अर्को दिन फरक विषयवस्तुका साथमा तपाईँहरूको बिचमा आउनेछौँ। आजका लागि छुट्टिन्छौँ। नमस्कार।